व्यवस्था परिवर्तन अर्थात ट्रांसपेरेंट परिवर्तन को लागी टेबल लैम्प को चिन्ह मा वोट दी एसकेएम पार्टी लाई विजय गरौ हाम्रो यो चिनो आयो टेबल लैम्प व्यवस्था परिवर्तन अर्थात ट्रांसपेरेंट हामी देखिरहेछौ उहाँहरुले सघाएर आउनु भएको अपोजिसनमा बसेर पिसेर आउनु भएकोहरु जति पनिहरु छ दाजुहरु छ है अनि दाजुभाइ दिदीबहिनीहरु छ हैन उहाँहरुलाई मेरो अत्यन्त आन्तरिक हृदयबाट म तपाईँहरूलाई सलट गर्छु क्या जब यो एसकेएम पार्टी तपाईँहरूले थामेर ल्याउनु भयो है थामेर ल्याउनु भयो आज म यहाँनिर मलाई घोषित गरेको छ है तर अब तपाईँहरूलाई म आन्तरिक हृदयबाट म सलाम गर्छु सपोज तपाईँहरूले यो पार्टीलाई तपाईँहरूले नथाम्नु भएको भए आज म होइन यो स्थितिमा पुग्ने पनि थिइनँ होला है हो यहाँनिर अब म हुने पनि थिइनँ होला अरू म के भन्न चाहन्छु भने अब म जब जोइन गरेँ एक तारिक है मलाई धेरै नै फसाउनु आयो है पैसा रुपियाँको लालचहरू देखायो होइन अब त्यो मैले तपाईँहरूलाई भन्नै पर्छ पैसा रुपियाँको बहुत लालच आयो किनभने एक तारिक गर्नु मैले जोइन गर्नु छ भने म तिस तारिकसम्म चाहिँ मेरो घरमा चाहिँ ग्रिल क्र्याक गर्दाखेरि चाहिँ एकजना मान्छे बस्दै बस्थ्यो क्या अब बसेर भन्थ्यो मलाई के भन्थ्यो भने तँ नगइदे तँ एसकेएम पार्टीमा नजा त एसकेएम पार्टी हुँदैन यो अब भन्थ्यो गुन्डाको पार्टी भन्थ्यो है मैले चाहिँ भन्थेँ अब मैले म चाहिँ त्यसो भए कहाँ जानु है म मैले मेरो मैले कुरा राख्थेँ कहाँ जानु त अन्त म पार्टीमा गइरहेको छु म कहाँ जानु भन्थ्यो नगइदे यो पार्टीमा बस एसकेएम पार्टीमा बस मलाई भन्थ्यो होइन त मलाई चाहिँ अब पैसाको लालचहरू है अब यो गाउँमा जति पनि आज काम आइरहेको छ है कामको लालचहरू मलाई पुरा थियो होइन तर मैले चाहिँ मैले के भनेको चाहिँ म चाहिँ पैसा रुपियाँ दिनै दिन्छ भने चाहिँ मलाई कति चाहिँ दिन्छ भने भने मैले त्यो क्वेसन पनि गरेँ होइन तैँले कति भन्छस् त भन्ने कुरा मैले चाहिँ मैले के भनेको चाहिँ मलाई चाहिँ लु 10 करोड चाहिँ दियो न त म बस्छु नि भन्ने कुरा होइन तर त्यो चाहिँ अब के भने मैले चाहिँ अब मनको बडो रेला गरेको है हुँदैन त्यो त हुनु सक्दैन भन्ने कुरा पनि भयो हो त्यति मलाई चाहिँ लास्ट लास्ट बेलुकासम्म चाहिँ 1 करोड चाहिँ अहिले थाप्दैन बादमा तँलाई भइहाल्छ भन्ने कुरा तर मैले अब मैले के भने चाहिँ मैले रेला गरेको तपाईँहरूलाई म पैसाको लागि आएको होइन म एउटा गरिबको छोरा हो यो तपाईँहरूले जति पनि आज देख्नु भएको छ यो म यहाँबाट जन्म लिएर गएको म एउटा गरिबको छोरा होइन सपोज म आज पैसा थापेको भए चाहिँ त्यो पैसा र म मात्रै हुन्थेँ साथीभाइ तपाईँहरू हुँदैन पैसाको दुःख कसलाई हुँदैन अन्त भन्नुहोस् त जब त्यो पैसा चाहिँ मैले थापेको भए चाहिँ म आज तपाईँहरूसँग यसरी भेटघाट जमघाट हुन्थेन है सायद म पैसा मात्रै पैसा र म मात्रै हुन्थेँ होइन अब मेरो अनुभव है म तपाईँहरूको छेउमा म जाँदाखेरि पैसा थापेर म जाँदाखेरि तपाईँहरूले म पुग्दाखेरि चाहिँ के भन्थ्यो होला तपाईँले अनुहार अलिकति खुम्चाउँथ्यो नि त होइन भन्थ्यो तपाईँहरूको गफ मिठो हुन्थ्यो म पुग्दाखेरि तपाईँहरूको गफै तितो भन्थ्यो नि त होइन हौ यसो स्थितिमा म पनि आएर है एसकेएम पार्टीमा आज लडिरहेको छु मेरो मेरो सोच के थियो भने चाहिँ हाम्रो एसकेएम पार्टीले चाहिँ मेरो 25 वर्ष गुर्पेसनमा मेरो जिन्दगी खाइदिएको छ पैसा रुपियाँ त के हो भन्नुहोस् एउटा कमाउँछ पनि गुमाउँछ पनि तर जवानी चाहिँ फर्केर आउँदैन तर मैले पनि कसम खाएको थिएँ म पनि यसलाई अब मेरो उपलब्ध जिन्दगी चाहिँ म एसकेएममा गएर चाहिँ म यसलाई पनि म खत्तमै पार्छु भन्ने एउटा कसम त्यति बेला 93-94 म यहाँ मेरो घर थियो रोड थिएन यहाँनिर रातिबाट 2 बजी 3 बजी बुङटारबाट भागेर आउनु पर्थ्यो त्यो स्थिति पर्फेन स्कुलबाट घुमेर यहाँ आउनु पर्थ्यो मेरो आमा बाबुले मलाई कराउँथ्यो त्यस्तो दुःख गरेर 2 दिन 3 दिन भात नखाइ नखाइ भोकै भोकै भएर यो पार्टीमा मैले सघाएको थिएँ एसकेएम पार्टीमा होइन तर म भाउदिन नै मैले प्राण पैसा रुपियाँ म थाप्दिनँ है भनौँ न म यसलाई कसरी हुन्छ के हुन्छ भनेर चाहिँ मेरो एउटा मैले पनि प्राण गरेर मैले यो एसकेएम पार्टीको दिन मे 1 तारिकदेखि चाहिँ मैले जोइन गरेको तर मैले म टिकटै पाउँछु भनेर मैले गरेको थिएँ होइन अब भाग्यवश मैले पाएँ है तपाईँहरूले हामी मलाई पनि सपोर्ट गरिदिनुहोस् है जति पनि तपाईँहरू दाजुभाइहरू जति पनि तपाईँहरू खट्नु भएको छ पहिलादेखि गोले खामेरादेखि है उहाँहरूको लागि पनि म के भन्न चाहन्छु भने तपाईँहरूको सर सल्लाह लिएर म काम गर्नेवाला छु होइन अब तपाईँहरूको सर सल्लाह लिनुपर्छ मैले लिनुपर्छ तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुहोस् हिजो अस्ति म डिस्ट्रिक्ट प्रेसिडेन्ट भएर मैले काम गर्दाखेरि तपाईँहरूको कतिलाई मैले नराम्रो पनि भने होला है
मेरो अब मेरो आदेश छ त म तपाईहरुलाई म खुल्ला रूपले म भन्छु हैन तपाईहरुलाई मेरो भित्रबाट त्यो मन लुकाएर खोजेर मेरो मनमा पाप छैन खुल्ला रूपले गर्छु है त्यति बेला तपाईले जति मान तपाई दाजुभाइले मन दुखाउनु भएको छ भने मलाई माफ गर्दिनुस् है अब मिलेर काम गरौ हैन सरकार जितु है अब राम्रो छ अब रिसराकले गर्दाखेरि म मात्रै हार्दिनु न भन्नुस् तपाई हामी जति पनि आज आउनु भएको छ तपाई सबै तपाईहरु हार्नुहुन्छ अहिलेसम्म तिन चारवटा चाहिँ एकदम कन्फर्मै छ है हामी तर हामी उठिसकेपछि जित्नु पऱ्यो नि होइन अब हाम्रो यहाँनिर अब म त हेर्छु उनीहरू भाइहरू मेरो साथीहरू अहिलेदेखि उनीहरू चाहिँ अब भनौँ अब अपोजिसनमा बसेको है कसरी बस्छ होला त्यो मलाई मात्रै थाहा भयो आज यहाँ बस्छु बस्दाखेरि होइन तर उनीहरू त्यो उसको लागि म पनि यहाँनिर लड्दिनु लागेको छु है अब त्यो किनभने मलाई 25 रुपियाँ काफी दिने आएको थियो मेरो गाउँदेखि यहाँ तलदेखि कस्तो कस्तो स्थिति छ त्यो मलाई सबै थाहा छ होइन त्यसको लागि उहाँको लागि नै म बोल्नु आएको छु है म काम गरिदिनु आएको छु म जिताउनुहोस् म एकदम म काम गरिदिन्छु हो तपाईँहरूले सबैले आज मलाई खदा मल्ला लाउनु भयो म तपाईँहरूलाई धन्यवाद सबै जोसमा जोस देखाएर काम गर्नु होइन अब म मात्रै अब यो यो मात्रै हुन्छ एमएलए भन्ने कुरामा तपाईँहरू नगर्नुहोस् किनकि तपाईँहरूको तरिकाले कसरी हुन्छ के हुन्छ काम गर्नु हामी यो सिप्पेको अब के राग चाहिँ लडाउनुसँग छ नि त होइन गरिनु छैन मेरो मेरोमा अब तपाईँहरू मेरो अब बोजूले भन्दै थियो है मेरोमा धन छैन तपाईँहरू न मेरो चल जन मेरो लाग्यो धन खाएको हुन्छ तपाईँहरू छ कसरी हुन्छ हामी लागि पर्नुपर्छ लागि पर्नु भोलिको दिनमा फेरि हामी सरकार भएन भने आज तपाईँहरूले मलाई खदा लाउनु भयो नि सरकार भयो भने म तपाईँहरूको घर घर पुगेर म तपाईँहरूलाई खदा लाउँछु हामी खटेन भने हामी खटेन भने हामी हाऱ्यो भने फेरि तपाईँहरूले मेरो खदा फर्काइदियो भन्दा त म त त्यति बेला कङ्गाल भइसकेको छु म के गर्ने होइन म त कतिजनाले खदा लाग्छ होइन त्यो कङ्गाल भइसकेको छु त्यसै कारणले हामी सबै खटौँ है यसपालि 19 कन्फर्म सरकार आउँछ है त्यसमा म एकदम दिलो ज्यान दिएर म तपाईँहरूको काम गरिदिन्छु है अब कति कति हामी डट टु डट घुमेको छौँ त्यो गाउँमा कस्तो कस्तो मान्छे छ मलाई पुरै थाहा छ यहाँनिर त्यो पवन चामलिङलाई थाहा छैन त्यो मान्छेलाई त्यो गाउँमा कस्तो स्थिति छ कुन राई त्यस्तो पुगिरहेको छ कस्तो राई कहाँ पुगिरहेको छ म पनि एउटा राई हो एउटा राईको सरकार के हुन्छ है अब सबै नै लागि परौँ भन्दै है अब कम्ती कम्ती सिक्दैछु अब फेरि अब बोल्दै जाउँला है अब त्यति नै अब मेरो अब छोटो भक्त यहीँ राख्छु है अब सबै मिलेर आउने 11 तारिक टेबल ल्याम्पमा आँखा चिम गरेर जबसम्म पहिला 93-94 हामीले खालि छाता मात्रै देख्थ्यौँ भने यसपालि हामी खालि ल्याम्प मात्रै देख्ने गरेर विद्या यता अगाडि बढ्नु